मतलब फर्स्ट नम्बर चाहिँ अनि सेकेन्ड रोको फर्स्ट चाहिँ 2 छ भने चाहिँ लिडिङ इन्ट्री कुन भयो दुईमा फेरि सेमै भयो नि यही हुन्छ सेमै भयो 1 नै हुन्छ हैन 1 नै भयो 2 सेकेन्डको 2 नै भयो अनि सेकेन्डको 2 लाई चाहिँ 0 बनाउनु पर्ने हो सुरुमा 2 लाई फर्स्टमा चाहिँ त्यो फर्स्ट कलमको चाहिँ त्यो सेकेन्ड देखिको सबै 0 बनाउनु पर्ने हो क्या अनि त्यसपछि थर्ड रोडमा जाने हैन 3/3 म्याट्रिक्स हो भने चाहिँ सेकेन्ड रोको फर्स्ट 0 अनि थर्ड रोको सबै 0 थर्ड रोको सबै 0 हुनुपर्छ भन्ने छैन त्यही त हुनुपर्ने भन्ने छैन मेरो त खै यो 5/3 17/9 सम्म पुग्यो क्या त्यो एन्सर यस्तो त त्यसपछि छोड्दिए त्यो 13 को चाहिँ अलिकति त्यो फ्र्याक्सन फर्ममा आएको थियो है 12 को कति आयो 12 को इन्कन्सिस्टेन्ट आयो मेरो त्यही आयो 13 को चाहिँ त्यो डिभाइड फर्ममा एन्सर आएको हो मेरो चाहिँ त्यस्तो आयो है 12 -1 आछ त 13 मा त मेरो त मेरो पनि -1 आछ 13 मा हो र मेरो त है अरु के आयो 12 को बढाउन कसैले थर्ड मेरो यस्तै मेरो पनि 22 मा आयो तर कुनै 12 को बढाउन कसैले म पठाउँला नि पख्न 12 को त इन्कन्सिस्टेन्ट आउँछ सजिलो छ त मेरो यहाँनिर के मिस्टेक भयो त यार मैले रो चेन्ज इन्टरचेन्ज गर्दाखेरि के बिग्रिरहेछ त फेरि खै तिमल 14 को खै गुड मर्निङ सर मर्निङ सर गुड मर्निङ के छ आराम ठीक छ ठीक छ सर अनि के यो क्वेशनहरु गर्यौ त सबै गरौँ सर अनि बुझ्यौ बुझिनौ गरियो के गर्यो सर यसको त एन्सरै चेक गर्न पाइँदैन रहेछ तर सर गर्न चाहिँ सर चेक गर्न त क्वेशन राखे सेटिस्फाई गर्यो भने एन्सर भयो नभए भएन नि गर्नलाई त त्यो सिस्टम अफ लिनियर इक्वेसन सल्भ गर्नलाई त एन्सर त्यही त हुन्छ ल राख्दिने भ्यालु x1 x2 x3 को अनि हेलो ल राख्देऊ यदि सेटिस्फाई भयो भने एन्सर राइट रहेछ सेटिस्फाई भएन भने एन्सर रहेछ फेरि चेक गर्नु ए हो सर चाहिँ कन्सिस्टेन्ट भएपछि त्यो x1 x2 हरु त्यो निकालेर गर्ने हैन सर त्यो आइडेन्टिटी बनाउनु परेन हेलो सर हेलो हजुर के रे त्यो हिजोको के हजुरले असाइनमेन्ट दिनु थियो नि हजुर त्यसमा के हजुरको एउटा सिचुएसन जस्तै लास्ट रोमा हैन सबै 0 आछ के 0 इक्वल्स टु 0 ट्रू भयो हैन त्यसमा पनि त्यो सोलुसन हुँदैन हैन त्यसमा हजुर बुकको क्वेशन दिएको छु हैन मैले हिजो होमवर्क त्यसमा दिनुभयो त एउटा क्वेशनमा त्यो हजुरको 0 इक्वल्स टु 0 सिचुएसन आउँछ के लास्ट रोमा पनि सबै 0 आइयो के आयो र 0 इक्वल्स टु 0 कुनमा आयो र कुनमा कुसैमा आएन है खै मेरो मलाई नि आएन आउँदैन 16 को भने के आयो अरे 0 0 0 त आएन सबैमा 0 कति आयो सुरुमा कति आयो त्यो 11 र 12 को इन्कन्सिस्टेन्ट हुन्छ दुईटै के रे अनि 13 र 14 को चाहिँ कन्सिस्टेन्ट छ यसको भ्यालु आछ 15 को कति आउँछ आन्सर 15 को 2 आउँछ के x3 2 आउँछ अनि अरु खै अरु कति -2 मात्र -2 हो कि 2 मात्र हो के रे 11 को कति आयो तिम्रो
लास्ट रोमा 11 को कति इन्कन्सिस्टेन्ट 11 को लास्ट को रो कति आयो भन न 0 इक्वल्स टु -2 आउँछ 0 इक्वल्स टु -2 रुको म हेर्छु त्यसो हो मेरो नि त्यही आछ 15 मा x4 को कति आउँछ भ्यालु x4 को 2 आउँछ 2 15 मा x4 को 2 x4 कि x3 x4 को खै त्यसमा x4 कहाँबाट आयो र तीनवटा मात्रै छ त म्याट्रिक्स ए चारवटा छ क्या खै मैले हेरिन क्या चारवटा छ नि 15 मा त ए मैले तीनटा हेरेको छु ल 13 गान्जर भनेको 13 गान्छ 13 को 19 होमवर्क चाहिँ नि सर 13 को असाइनमेन्ट 5 5 3 -1 2 के आछ त मेरो यो 3 आयो 5 3 हैन र मेरो त 19/5 र 6 आयो त्यही पनि त्यो आधा त फेरि सेटिस्फाई भयो कतिको 13 यो क्वेशन नम्बर कति गर्यो तिमी 5 3 - 1 आयो यार बोला क्वेशन ए नम्बर 11 12 13 14 गर्यो सर 12 र 14 11 को चाहिँ इन्कन्सिस्टेन्ट आएको छ सर अर्को एन्सर हुन्छ 11 मा कन्सिस्टेन्ट 11 के कन्सिस्टेन्ट आयो कि इन्कन्सिस्टेन्ट कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट सर कन्सिस्टेन्ट 12 इन्कन्सिस्टेन्ट दुईटा त आउँदैन नि एउटै आउँछ कन्सिस्टेन्ट आउँछ कि इन्कन्सिस्टेन्ट आउँछ 11 इन्कन्सिस्टेन्ट आउँछ सर हो सर यो अर्ड क्वेशन जति लास्टमा एन्सर अर्ड नम्बर भनेर एन्सर छ लास्ट पेजतिर इभन हुँदैन फेरि तिमीले अब यो के गर्यो एगमेटिक्स के बनायो R1 लाई R2 मा लाग्यो यो एगमेटिक्स बनायो होला नि बनायो पहिला यो R1 लाई R2 मा गर्दे यो लेख्न जान्नेलाई R3 चेन्ज गर्यो हैन 0 1 5 अनि -4 अरु त छ यहाँ सबै त्यसपछि यहाँ 1 छ अरु त आउँछ हैन यो नभएको ठाउँमा 0 लेख्ने अनि यसलाई फर्स्टमा के गर्यो इन्टरचेन्जिङ रो गर्यो होला हैन R1 र R2 लाई इन्टरचेन्ज गर्यो इन्टरचेन्ज लास्टमा म्याट्रिक्स के आयो भन त मलाई अनि म यहाँ लेख्छु तिम्रो लास्टमा 1 4 3 -2 1 4 3 13 को कति आयो तिमीहरुको गाइस 1 13 को 5 3 र -2 कति आयो 3 -2 -2 कसरी आयो फेरि होमवर्क शेयर गर त यार हामीलाई पनि कहाँ छ अनि यो 0 1 5 1 5 कति आयो 1 5 0 1 5 1 -4 अनि -4 माइनस -4 आएछ अनि तलको सबै 0 -2 इन्कन्सिस्टेन्ट आउँछ भने लास्टमा एउटा नन जिरो नम्बर आउनै पर्छ यहाँ -2 हो इन्कन्सिस्टेन्ट यहाँ देखिन्छ हामी 0 0 लास्टमा नन जिरो पनि त्यो इन्कन्सिस्टेन्ट हुन्छ यो भ्यालु राख्दा त 0 = -2 आउँछ नि एक्ज्याक्टली अस्ति गरेको एक्जाम्पल जस्तो व्हिच इज यंगर फर्म अथवा इस्यु भनेर लेख्ने पहिला लेख्यो like from or row भनेर सिधै from or row 0x plus 0x2 plus 0x3 equal to -0 equal to -2 it is false, hence
given system of linear equation is inconsistent. जस्तै example के जस्तै लेख्नु पर्यो मिलायो मिल्यो अर्को कुन गरेछ तिमी अब 13 को भन 13 को एन्सर भन्ने के भन्ने सर मैट्रिक्स 1 0 -3 अनि भन्दै जाऊ त के भने सेकेन्ड रो 0 2 2 2 9 and 0 1 0 -3 -3 यसलाई त चलाउनु परेन 8 लेख्दा सजिलो हुन्छ यो लास्ट हो भनेर अनि 0 2 15 -9 2 0 2 15 -9 -9 अनि अर्को लास्ट को 0 0 -5/2 5/2 0 0 -5/2 0 15 -5/2 अनि -5/2 5/2 यो 5 अरु नम्बर आयो भने अब एउटै सेम आउने सल्भ गर्दा सेम आउनु पर्यो त्यति हो यहाँ पनि 5/2 सोलुसन आउँछ यसको टाइप 3 -1 14 को आन्सर कति आउँछ 0 to 15 9 8 त्यो त सेम ज 5/2 को सेम कति आउँछ भने यो 5 3 -1 आउँछ 5 3 -1 आन्सर चाहिँ यो है कन्सिस्टेन्ट लेख्दा अस्ति मैले लेखेको क्वेशन नम्बर एक्जाम्पल गरिदिएको छु नि कन्सिस्टेन्टको हैन सर तपाईँ लेख्नु जस्तै यो म्याट्रिक्समा 0 बनाएको मात्रै नदेखाए पनि जस्तो अब मैले यही त कन्सिस्टेन्ट छ कि छैन भने यही देखिसक्यो अहिले कुनै सल्भ नगरिकिन कन्सिस्टेन्ट छ कि छैन टेस्ट मात्र गर भन्छ त्यसले गर्दा कोही चाहिँ यहाँलाई स्टर्न फर्म च्याङ्गु म्युट गर न सबले यो यसमा लास्टको 0 0 यो पनि 0 अनि लास्टमा नन जिरो भयो भने इनकन्सिस्टेन्ट अरु सबै केसमा कन्सिस्टेन्ट ल मलाई के भन त फेरि मैले के भने 0 0 0 गरेर लास्टमा मात्रै नन जिरो भयो भने इनकन्सिस्टेन्ट कन्सिस्टेन्ट सर साउन्ड आएन म्युट भयो ए यो म्याट्रिक्समा 0 0 अनि 0 लास्टमा नन जिरो यस्तो भइदियो अरे यो पनि 0 भइदियो इनकन्सिस्टेन्ट यो पनि 0 भयो भने के हुन्छ यसलाई नो इनकन्सिस्टेन्ट अनि इनकन्सिस्टेन्ट अब यो अनि यो बाहेक 0 0 0 र लास्टमा नन जिरो त्यो केस बाहेक अरु सबै केसमा कन्सिस्टेन्ट सबै केसमा कन्सिस्टेन्ट सबै केसमा कन्सिस्टेन्ट सबै केसमा कन्सिस्टेन्ट याद भयो यस्तो केस बाहेक अरु केसमा कन्सिस्टेन्ट ल भन त एकपटक के भने मैले यो सम्झनु पर्ने 0 0 0 भयो भने इनकन्सिस्टेन्ट लास्टमा नन जिरो आयो भने इनकन्सिस्टेन्ट कुनै रोमा हैन
अरु सबै केसमा कन्सिस्टेन्ट भनेको जब त्यो हामी ट्रायंगुलर फर्म म्याट्रिक्समा गइन्छ भने त्यो केसमा है। अब यो अब बाँकी आफै गर वहाँ 11 12 13 14 अब मिलेछ कि छैन भने ल त यो भ्यालु राख्दिने के यसमा। अर्को क्वेशन जति तिमीले यो 1 देखि पनि हेर्न सक्छ है, पढ्ने मात्रै हो नि, सबै गर्नु पर्दैन। यहाँ कन्सिस्टेन्ट छ कि इन्कन्सिस्टेन्ट यस्तो यो धेरै कुरा सिकाउनलाई धेरै क्वेशन हुन्छ। अनि एक्सरसाइज अब हामी अर्कोतिर जाउँ। सर फर्स्ट सेकेन्ड पेजको हामीले पाएको छैन नि, त्यो राखिदिनु न। हजुर लेख्दिनौ? छैन नि सर, त्यो पाएको छैन हामीले। थर्ड फोर्थ पाएको छ हैन? हजुर। फर्स्ट सेकेन्ड मात्रै यही म्याट्रिक्सलाई एगुमेन्टेड म्याट्रिक्स बनाउन जान्ने सिक्ने त्यही हो जति पनि। अनि रो अपरेसन त अब आज पनि सिक्ने हो, भोलि पनि सिकिरहने हो, त्यही पनि देखाइदिन्छु मैले। को थ्योरी लेख्नु पर्ने थियो के सर? थ्योरी लेख्नु थियो के सर? त्यो फर्स्ट र सेकेन्ड पेजको रेकर्डिङबाट हेर न। रेकर्डिङ डाउनलोड गरेर हेर, मैले नि त्यही रेकर्डिङ डाउनलोड गरेर हेरेको। हो त इमेजहरु हाल्दिनु के सर, सजिलो हुन्छ नि। पेज 1 लिएर स्क्रिनशट हान रेमन। जनरल कुरा मात्र लेख्यो यहाँ के हैन, यो म्याथ बुक यो हो, कोर्स यो। अनि यसमा रो अपरेसन मात्र युज गरेर यो बुकमा धेरै यसो क्वेशनहरु सल्भ गरिन्छ। अनि सिस्टम अफ लिनियर इक्वेसन भनेको कलेक्सन अफ वान और मोर लिनियर इक्वेसन हैन। अनि सर जुम गर्न मिल्दैन? मिल्छ। फेरि जुम गर्दाखेरि त कहाँ यो सबै आउँछ त? आउँदैन नि त सर। जुम गर्दिनु। जुम गरेर त सबै आउँदैन नि त फेरि। आधी पाटो के सर? हजुर आधी आधी पाटो मात्र। हजुर ल है हैन, पुरै गरेर जुम गरेर हेर न, लेख्ने हो कि यो त सर। ल भइसक्यो। पेज 2 सर। सर म्युट भयो। सर हजुरको माइक म्युट भएको छ।
भयो 2 भयो सर 3 पनि ल भयो 4 5 हामी 6 सम्म यो 6 को ठुलो क्वेशन नम्बर एक्सरसाइज को 15 हो यो छैन 6 गरेको हैन हामी गरेको सर त्यसै गरे हैन गरेको सर के अब त अर्को परम इसेलन फर्म ल यो बेसिक छ त के हो यसमा के छ यसमा टाइम वेस्ट गर्न थाल्यो त क्या हैन यिले जान्ने पछि त फास्ट यही इसेलन फर्म यही त्यो फर्ममा पुगेपछि सकिएपछि त सल्भ गर्ने मात्रै हो सबै त्यो त्यही सिकाउनु छ के त्यसपछि जानिसकेपछि मात्रै अलि छिटो ल हेर अब पेज अलि रफ भयो आज लेखे ल यो होमवर्क अथवा असाइनमेन्ट भनेर लेखिदिएको मैले यो अघिको एक्सरसाइज 1.1 11 12 13 14 गर्यौ है हेलो गरे सर गरे हजुर सर गरेको यहाँ इसेलन फर्म यहाँ भनेको के हो भन्ने कुरा यहाँलाई लेख्ने लेख न यहाँ सुनेर जान्नु नै पर्यो इसेलन फर्म अथवा रो इसेलन फर्म भन्ने भन्छलाई अ मैट्रिक्स इज इन इसेलन फर्म कुनै मैट्रिक्सलाई इसेलन फर्ममा छ भन्नलाई इफ इट हैज द फलोइङ 3 प्रॉपर्टीज यो तलका तीनटा प्रॉपर्टी फर्स्ट सेकेन्ड थर्ड प्रॉपर्टी होल गरेको तीनटा प्रॉपर्टी सेटिस्फाई गरेको मैट्रिक्सलाई इसेलन फर्म मैट्रिक्स भन्छ इसेलन फर्म कुनै मैट्रिक्सलाई रिड्युस गर्दै जाने रो अपरेसन गरेर अनि तीनटा प्रॉपर्टी होल फर्स्ट प्रॉपर्टीमा हेर त्यहाँ के गर्ने छ द लीडिङ एन्ट्री अफ एनी एबोभ रो मस्ट बी लेफ्ट फरवर्ड अथवा अगाडि देन लीडिङ एन्ट्री अफ बिलो रो माथिको रो को लीडिङ एन्ट्री सबसे अगाडि हुनुपर्ने तलको रो को भन्दा भनेको है अथवा बुकमै कोही ल्याङ्ग्वेजले पनि जान्दै लामो लेखेको छ मैले बुझ्यौ फर्स्ट रो को लीडिङ एन्ट्री भन्दा सेकेन्ड रो को लीडिङ एन्ट्री पछाडि हुनुपर्ने अनि सेकेन्ड रो को लीडिङ एन्ट्री भन्दा थर्ड रो को लीडिङ एन्ट्री पछाडि हुनुपर्ने यो ट्याङ्गुलर फर्ममा लाने भनेको रुल अनि फेरि सेकेन्ड बिलो द लीडिङ एन्ट्री all entry must be 0 in that column त्यो कलममा लीडिङ एन्ट्री भन्दा तल सबैलाई 0 गराउनु पर्ने हो यदि 0 रो आइदियो भने सबै 0 रो आएको छ भने त्यस्तो रोलाई बीचमा राख्न पाइदैन अथवा माथि राख्न पाइदैन त्यसलाई लास्ट रो बनाएर राख्ने लास्ट रोमा 0 रो मानम दुईटै 0 रो आयो भने पनि लास्टमा राख्ने 0 रोलाई बीचमा नराख्ने लास्टमा लगाएर राख्दिने भनेको सम्झ्यौ यो तीनटा प्रॉपर्टी के गर्ने छ सबसे लीडिङ एन्ट्री सबसे अगाडि राख्दिने हेर यहाँ अब हेर रिड्युस इसेलन फर्म यो तीनटा प्रॉपर्टी सेटिस्फाई गर्नेलाई के भन्छ हामी इसेलन फर्म मैट्रिक्स अनि अब हेर रिड्युस इसेलन फर्म अब if the matrix satisfy additional following two properties थप दुईटा आ जाए 4 र 5 लीडिङ एन्ट्री यो रिड्युस इसेलन फर्म भनेको
लिडिङ इन्ट्री भनेको लिडिङ इन्ट्री मस्ट बी 1 हेरे लिडिङ इन्ट्री मस्ट बी 1 इचेलन फर्ममा लिडिङ इन्ट्री 1 हुनुपर्छ भन्ने छैन रेड्युसमा 1 हुनै पर्छ अब इचेलन फर्ममा के थियो हेर त लिडिङ इन्ट्री भन्दा माथि 0 गर्नु पर्थ्यो इचेलन फर्ममा पर्दैन ट्रायंगुलर फर्म के माथि त 0 गर्नु पर्दैन तर द इन्ट्रीज एबोभ लिडिङ इन्ट्री 1 मस्ट बी 0 माथि पनि 0 गर्नु पर्ने अलिअलि याद भयो तीनवटा प्रपर्टी सेटिस्फाई गर्यो भने त्यसलाई इचेलन फर्म भनेको लाइक अप्पर ट्रायंगुलर मैट्रिक्स है स्क्वायर छ भने त ठ्याक्कै अप्पर ट्रायंगुलर मैट्रिक्स स्क्वायर नभएको पनि इचेलन फर्म हुन्छ अप्पर ट्रायंगुलर मैट्रिक्स र इचेलन फर्म मैट्रिक्समा फरक के हो भने स्क्वायर भएको पनि स्क्वायर मात्रै भयो भने त अप्पर ट्रायंगुलर मैट्रिक्स अनि स्क्वायर पनि नहुने स्क्वायर नभएको पनि फेरि इचेलन फर्म मैट्रिक्स बन्छ अब अप्पर ट्रायंगुलर मैट्रिक्स सबै इचेलन फर्म भयो अब फेरि तीनटा प्रपर्टी बाहेक थप लिडरलाई पनि 1 गर्दिने लिडिङ इन्ट्री पनि 1 बनाउने अनि फेरि लिडिङ इन्ट्री भन्दा माथि पनि 0 गरायो भने एबोभ द लिडिङ इन्ट्री 1 भयो भने त्यसलाई रिड्युस इचेलन फर्म अब हेरे एक्जाम्पल हेर त यो ल हेर अब एक्जाम्पल इचेलन फर्म मैट्रिक्स यो यहाँ मैले 1 बनाएको छैन नि बनाएको छु तर यो ट्रायंगुलर मैट्रिक्स हैन यो हेर फर्स्ट रो को लिडर कहाँ छ यहाँ छ यो भन्दा तल 0 भयो सेकेन्ड रो को लिडर यो पछाडी भयो ब्याक हुँदै जानु पर्यो के डायगोनल तिर म्यान डायगोनल हुँदै जानु पर्यो इचेलन फर्म मैट्रिक्स यो पनि इचेलन फर्म भयो फर्स्ट रो को लिडिङ इन्ट्री यहाँ छ त्यसको तल 0 सेकेन्ड रो को त लिडिङै छैन अनि थर्ड रोमा हेर त थर्ड मैट्रिक्स फर्स्ट रो को लिडर यो ठ्याक्कै ट्रायंगुलर यो सर त लास्ट रो को लागि त अब यहाँ यो 0 बनाइदिए तल लिडर भन्दा तल 0 हुनु पर्ने इचेलन फर्मलाई यहाँ यो पनि इचेलन फर्म अब यहाँ यो फर्स्ट रो को लिडिङ इन्ट्री यहाँ छ सबसे अगाडि हो सबसे लिडिङ इन्ट्री कहाँ छ हेर त यहाँ लिडर छ यहाँ लिडिङ इन्ट्री यहाँ छ त्यहाँ मात्रै लिडिङ इन्ट्री यस्तो लिडिङ इन्ट्री भयो हो यसलाई पाइभट पोजिसन भन्छ इचेलन फर्म गइसकेपछि फेरि यो पछि आउँछ यो बुझिसकेपछि यिनलाई पाइभट पोजिसन भन्छ यो यस्तै यो अरे यहाँ कहाँ छ यहाँ छ हैन ल हेर लिडिङ इन्ट्री कहाँ छ यो फर्स्ट को यहाँ सर त लास्ट को एक्जाम्पलमा के त्यो सेकेन्ड कलम छ नि त्यसमा हुन पर्दैन यहाँ आयो लिडर सेकेन्ड रो को सबसे अगाडिको नम्बर लिडर तर यो भन्दा यो पछाडी छ कि छैन पछि भनेको एक स्टेप पछि हुनु पर्छ भन्ने होइन ब्याक एक अथवा यही एकैचोटि यहाँ पुगे पनि भयो त्यसपछि यहाँ पुगे पनि भयो अब फेरि थर्ड रोको फेरि झन् पछि हुनु पर्यो एक स्टेप पछि भए पनि भयो 5 स्टेप पछि भए पनि भयो केही मतलब भएन तर पछि ब्याक हुनु कलमको जुन पोजिसन भए पनि भयो तर एक स्टेप रो तल जानु पर्यो अरु हुनु पर्यो है यो जस्तो कलम यो यहाँ भन्दा यस्तो यो यहाँ लिडर छ हैन अब सेकेन्ड रो को लिडर कहाँ हुनु पर्ने यो लिडर भन्दा तल त 0 हुनु पर्यो हैन सेकेन्ड रो को लिडर कहाँ हुनु पर्छ फेरि पछाडी हुनु पर्छ भनेको सेकेन्ड रोमा त यहाँ यता हो नि त फेरि यहाँ त लिडर हुँदैन सेकेन्ड रो को यहाँ भए पनि हुन्थ्यो यहाँ भए पनि हुन्थ्यो यहाँ भए पनि हुन्थ्यो जहाँ भए पनि हो त्यहाँ 0 भएर त्यहाँ नभएर अर्को अगाडिको अर्को स्टेपमा गएको हैन यहाँ भए पनि हुन्थ्यो फेरि यहाँ जस्तो यसलाई 0 गरिदियो भने तिमीले यसलाई 0 गरिदियो भने फेरि यहाँ 3 के हुन्थ्यो यो 3 लिडिङ 3 पाइभट पोजिसन हुन्थ्यो तर इचेलन फर्म भएन फेरि तलको 0 हुनु पर्यो नि फेरि त्यो लिडर भन्दा तल 0 हुनु पर्छ फेरि हजुर लिडर भन्दा तल 0 हुनु पर्छ अब यसमा त यहाँ फोर्थ रो भए यहाँ 0 0 हुनु पर्थ्यो जस्तो 0 रो भन्नाले यहाँ चाहिँ लेखिदिने हो भने जस्तो 0 रो भनेको यहाँ अर्को पनि 0 0 0 0 0 रो भनेको यस्तो के 0 रो लास्टमा राख्ने भनेको
यहाँ राख्यो भने अर्को 0 0 0 0 भयो भने इसेलोन फर्म। अब हेर रिड्युस इसेलोन फर्म भनेको के हो? फेरि माथिकोलाई मैले फेरि गरिदिएको छु। रिड्युस इसेलोन फर्म भनेको के भयो? यहाँ यो 2 थियो नि, यो हैन, यो त इसेलोन फर्ममा गयो। अब इसेलोन फर्म र रिड्युस इसेलोन फर्म छुट्टा छुट्टै देखाऊ भन्नु भने यो फर्स्टमा यसलाई 2 लाई 1 गराउनु पाइँदैन। केही भनेको छैन, त्यो छुट्याउनु पर्ने छैन भने सिधै 1 बनाएर पहिले बनाउनु पनि सक्छ हैन। सिधै रिड्युसमा मात्रै जाऊ भन्यो भने जानु छ भने तिमीले यहाँ जे गर्दा पनि हुन्छ यो स्टेप। तर इसेलोन र रिड्युस छुट्टा छुट्टै लेख भन्यो भने छुट्याउनु पर्छ। अब हेर यो 2 छ, यसलाई कति गर्दै मैले यसलाई स्केलिङ गर्देऊ कति आउँछ यो? R1 टेन्स टु रिड्युस इसेलोन फर्ममा लिडिङ एलिमेन्टलाई 1 बनाउनु पर्ने हो। ओ रिड्युसमा अहिले त्यहाँ दुईटा पोइन्ट देखाएँ नि मैले, एडिसनल थप 5 वटा प्रोपर्टी सेटिस्फाई गर्नुपर्ने हैन। इसेलोनलाई 3 टा, रिड्युसलाई 5 वटा, अनि यो लिडरलाई 1 बनाउनु पर्ने। अनि हेर यहाँ लिडर छ कि छैन? 4 सेकेन्ड रोको लिडर, यो 4 लाई 1 गराएँ मैले, अनि माथि पनि 0 गर्नु पर्यो। यसलाई 1, यहाँ 1, अरु सबै 0। लिडिङ इन्टी 1 हुने हैन, अरु सबै 0, अरु सबै 0 हैन, लिडिङ इन्टी 1 हुने, अनि त्यो कलममा अरु सबै 0, यसको माथि पनि 0 के तल त। अब हेर यहाँ यसलाई जस्तो यसमा हेर, यसमा के गर्ने त? यसलाई 1 गरिदिनु पर्यो, 2 लाई 1 हैन। लिडर 1 छ, अनि त्यो लिडिङ इन्टी भएको रो कलममा अरु सबै 0। सर अनि यसको त फेरि यो इसेलोन फर्म हो। यहाँ लिडर छ र छैन नि त? लिडर अहिलेको मैले तिमीहरू लेखेनौ रे अघि त्यो दुईटा मुद्दा। रिड्युसमा हुनलाई लिडिङ इन्टी 1 हुने हैन, त्यो लिडिङ इन्टी भएको कलम हुन्छ नि, यो लिडिङ इन्टी भएको कलम छ कि छैन? त्यो सेकेन्डको त भन्नु हुन सकेन नि हैन सर? किन भएन ती? लिडिङ इन्टी यहाँ छ कि छैन? 1 उतापट्टि चाहिँ 3/2 मा अन्डर गरिराखेको हैन, यो यहाँ कहाँ वहाँ यहाँ लिडर भएको कलम छ र यहाँ लिडिङ इन्टी छ र यो कलममा? ए यो कलममा लिडिङ इन्टी छ? छैन छैन छैन। नभएपछि त्यसो हेर्नै परेन। लिडिङ इन्टी भएको कलममा मात्रै त्यो 1 बनाउँछौ नि तिमीले, जुन त्यो 1 को तलमाथि सबै 0 हुनु पर्यो, त्यति मात्रै बुझ्यो। 1 बनाउने अनि त्यसको तलमाथि 0, लिडरलाई 1 बनाउने तलमाथि 0, यो हो। यो पनि रिड्युस भयो। यो ठ्याक्कै स्क्वायर म्याट्रिक्स थियो भने त यस्तो हुन्थ्यो, ठ्याक्कै हो। तिमीहरूको खास अहिलेसम्म यस्तै पढिराख्यो होइन? यो रिड्युसमा जाँदा 1 0 0 0 1 0 ठ्याक्कै ट्याङ्गुलर म्याट्रिक्स थियो भने यस्तो हुन्थ्यो। 1 1 1 1 बनाउने, तल त पहिले 0 माथि पनि 0 गरिदिने, रो अपरेसन गरेर। अब जस्तो यो फोर्थमा हेर त, यसलाई यो -1 हुनु भएन, यसलाई यहाँ 1 गराउनु पर्यो। यसको बनाइदिएको है मैले, यसको यसलाई रो अपरेसन गरेर पनि यो भन्छ 1 0 0 भयो। अब लिडर कहाँ छ हेर, यसपछि कहाँ छ लिडर? यहाँ छ नि, यसमा छ र लिडर हैन? यो माइनस त्यहाँ -2 त यसलाई -1 लाई 1 गराउँदाखेरि यो माइनसले मल्टिप्लाई गर्दै भएको। अब यो -2, यो -2 लाई 1 गर्नु पर्यो, अनि यो 2 लाई पनि यो कति छ यहाँ 2 लाई 1 गर्ने, यो 1 1। अब यहाँ भयो लिडर, यहाँ भयो 1, सबै 0 छ त्यो कलमहरु। अर्को लिडर कहाँ छ? यहाँ छ, यो सबै तलमाथि 0 छ। अर्को यहाँ छ, सबै 0 छ। रिड्युस इसेलोन फर्म। याद भयो? केही केस कस्तो भयो भने केही नबुझे सोध त। अब नबुझे फेरि सोध्न पनि पाइन्छ, पछि दिनदिनै आउँछ के यो त। अब दिनदिनै म इसेलोन व्हिच इज इसेलोन अब ट्याङ्गुलर फर्म म्याट्रिक्स भन्दिनँ मैले। अब नबुझे अब एक्सरसाइज गर्दै बुझाउनु सर। अब जस्तो टेस्ट चाहिँ कलर माथिको सबै भन्यो रिड्युसमा तलर माथिको सबै 0, यो लिडिङ इन्टी भन्दा तल माथि त सबै 0 गराउनु पर्ने। लिडिङ इन्टी 1 हुनु पर्ने, दुईटा प्रपर्टी।
मेरो अब हेर यो फरवर्ड फेज र ब्याकवर्ड फेज तिमीलाई एउटा म्याट्रिक्स दिन्छ हैन तिमीलाई एउटा म्याट्रिक्स दिन्छ त्यो म्याट्रिक्सलाई इचेलन फर्ममा लैजाऊ भन्यो भनेको यी तीनटा प्रपर्टी यस्तो फर्ममा ट्याङ्गुलर फर्ममा लैजाने तिनमा जति स्टेप जति रो अपरेसनका स्टेप गर्छ तिनलाई फरवर्ड फेज द स्टेप्स टु रिड्युस गिवन मैट्रिक्स टू इचेलन फर्म हैन आर कॉल फॉरवर्ड फेज द स्टेप्स of row operation to reduce given matrix or the augmented matrix तो augmented matrix लाई अथवा matrix लाई into reduce echelon form मा के echelon form मा लैजानलाई जति स्टेप गर्छ नि तिमीहरु त्यही स्टेपहरु त रुल त तीनटा हुन्छ तर तिमीले गर्दा स्टेप धेरै पनि बनाउन सक्छ नि ती सबै स्टेपलाई फरवर्ड फेज अनि फेरि इचेलन फर्मबाट के गर्छ कहाँ हो यस्तो ठ्याङ ठ्याङ म्युट गर्दिनु पर्यो हेरे यहाँ द स्टेप्स which converted into reduced echelon form from के छ मैट्रिक्स बाट इचेलन फर्म मा जाने स्टेपहरुलाई फरवर्ड फेज फेरि इचेलन बाट रिड्युस मा जाने स्टेपहरुलाई ब्याकवर्ड फेज भनिन्छ तिमीले त्यो स्टेप भनेको कतिवटा हुन्छ भने तिमीले कतिवटा बनाउँछ त्यतिवटा हुन्छ है तिमीले ल अब यतै हेर सुन अब यो अप्लाई द अब क्वेशन यसमा क्वेशन एक्जाम्पल 3 यो लङ क्वेशनमा सोध्छ यो भन्दा अगाडि पहिला तिमीले अझै बुझ्यो कि बुझेन यतातिरको इचेलन फर्म र रिड्युस इचेलन फर्म अरे यो एक्जाम्पल देखाएको थिएँ मैले ल माथि यही माथि छ यो ल भने यो के हो यो इचेलन फर्ममा जानलाई स्टेप के रहेछ लिडर सबसे अगाडि त्यसपछि रोको त्यसपछि पछाडी हुँदै जानुपर्ने अनि लिडिङ इन्टी भन्दा तल 0 गराउनु पर्ने सेकेन्डमा थर्डमा 0 रो मस्ट बी एट बटम सबै छ त्यो र त यहाँ 0 रो लास्टमा छ ए लिडर भन्दा तल 0 लिडिङ इन्टी भन्दा तल 0 यसलाई इचेलन फर्म भन्यो अब लिडिङ इन्टीलाई यहाँ यसो साइन लगाउनु पर्ने तिमीहरुले पनि लगाइदियो अनि रिड्युस इचेलन फर्म भनेको यहाँ रे दुईटा प्रपर्टी छ लास्टको फोर्थ र फिफ्थ इचेलन भएको टोटल त 5 वटा हुन्छ थप एडिशनल हो यो एडिशनल दुईटा प्रपर्टी सेटिस्फाई गर्ने लिडिङ इन्टी मस्ट बी 1 यो 1 भएको छ हेर त लिडिङ इन्टी मस्ट बी 1 सबै 1 छ कि छैन हेर लिडर 1 1 1 यो 1 यो लिडरै हैन 1 1 लिडर भएको जति 1 रोको सबसे अगाडिको नन जीरो नम्बर अनि इन्टी एबोभ द लिडिङ इन्टी एबोभ द लिडिङ इन्टी 1 भन्दा माथि मस्ट बी 0 लिडिङ इन्टी 1 छ नि हो माथि सबै 0 गराइदिनु रिड्युस इचेलन फर्म अलिअलि याद भयो हैन यो र याद गर्यौ नै हाय सर भयो सर अब म क्वेशनमा जान्छु यो क्वेशन सोध्यो भने सबसे ठुलो क्वेशन हो यो होइन सर एक ब्याक हो यही
ल भयो क्वेसन लेख त ल क्वेसन लेख मोस्ट इम्पोर्टेन्ट यसले सबै रुल सिकाउँछ के त्यसपछि फास्ट हुन्छ यो पछि इसेलन फर्म पछि त्यसपछि म अब रो अपरेसन त यो भयो मात्रै भन्ने नजानेकोले मात्रै सोध्ने अब यसमा मात्रै फोकस गरिन्छ इसेलन र रिड्युस इसेलन यसले सबै रुल सिकाउँछ त्यहाँ म्युट भयो सर ल अब यो क्वेसन लेख्यौ क्वेसन लेख यो लेखे सर लेखे यो लङ क्वेसन पहिला 10 मार्क्स मा सोध्छ है यो सोध्दा भने सर एक 10 मार्क्स को क्वेसन हो सिंगल क्वेसन नै 10 मार्क्स हुन्छ सानो सानोलाई पनि 10 सोध्छ यो त फुल 10 नै मार्क्स को हुन्छ apply elementary row operation to transform the following matrix यो बुक को example 1 के 3 example 3 हेर यहाँ solve example 3 हो यो बुक मा अहिले ल्याङ्ग्वेज पनि लेखिया हुन्छ अनि कन्फ्युज होला भनेर मैले यसरी लेखिदिएको छु यहाँ है बुक को हेरेर तुरुन्तै जानिदैन दुई चारवटा क्वेशन यसरी गर्ने है छ सबै बुक मा त मैले यो गरेको छु यसपछि यो गर भनेर ल्याङ्ग्वेज लेखेर 2-3 पेज लेख्या हुन्छ अहिले बुकमा पनि देखाइदिउँला मैले है थोरै एक स्टेप मात्रै स्टेप 1 र 2 मात्रै यहाँ मैले देखाउँछु अनि तिमीलाई फेरि बुक देखाउँछु अब हेर अ गिवन म्याट्रिक्स यो भयो हैन छ हेर त गिवन म्याट्रिक्स यहाँसम्म पुग्यौ पुग्यो सर यो क्वेशन लेखेर फेरि पनि लेख 2-3 पटक लेख है सम्झनु पनि पर्यो स्टेप सल्भ एक पटक मात्रै गरिदिनु अब हेर यसमा फर्स्टमा लिडर कहाँ छ अब खोज त अब यो फर्स्ट रो को लिडर कहाँ छ रो 2 रो 3 मा रो को लिडर कहाँ छ रो 2 थर्ड रो को लिडर यहाँ छ हैन अब सेकेन्ड रो को लिडर फर्स्ट रो को लिडिङ इन्टी भन्दा सेकेन्ड रो को लिडिङ इन्टी के भयो यहाँ अगाडि भइदियो अब यसलाई के गर्नु पर्यो इन्टरचेन्ज थाहा छ नि इन्टरचेन्ज गर्नु पर्यो यस्तो छ भने हो तर यसमा हामी हेर है यहाँ कहाँसम्म जानुपर्छ हामी रिड्युस इसेलोन फर्म पनि बनाऊ फर्स्टमा के बनाऊ इसेलोन फर्म त्यसपछि रिड्युस इसेलोन फर्म बनाऊ भनेछ हामी त्यसले रिड्युस गर्दा त 1 पनि बनाउनु पर्छ तर पहिले बनाउनु पाइदैन यो पहिला इसेलोन बनाऊ अनि रिड्युस अब इन्टरचेन्ज R1 र R3 गरे मैले तिमीले यदि R2 गर्यौ भने इसेलोन त आउँछ रिड्युस गर्ने बेला सिम्प्लिफाई अलि गाह्रो हुन्छ जम्मै फ्र्याक्सन आयो भने त तिमीले यहाँ जोड्न घटाउन हैन सिम्प्लिफाई गर्न गाह्रो हुन्छ नि हैन अब हेर है जस्तो मैले यो सेकेन्ड रो नलिएर थर्ड रो किन लियो होला भन्दा यसो विचार गर त 1 बनाउनलाई 1 बनाउँदा हैन त्यसले 3 लिडिङ रो थर्ड रो अगाडि 3 को मल्टिपल छ नि त सर त्यहाँ हो योलाई लास्टमा हामीले रिड्युसमा जानुपर्ने भए त 1 पनि बनाउनु पर्छ हैन 1 बनाउने भएर यो सेकेन्ड रो लियो भने त यहाँ कति हुन्छ 7/3 लाई सेकेन्ड रो लियो भने त यसलाई 1 बनाउने बेला 7/3 8/3 5/3 8/3 फ्र्याक्सनै फ्र्याक्सन हुन्छ सिम्प्लिफाई भएको के अरे फ्र्याक्सन भएको सिम्प्लिफाई गर्न अलि गाह्रो हुन्छ प्रत्येक स्टेपमा रफ गर्नुपर्छ तर थर्ड रो लियो भने हेर त 3 ले 1 बनाउँदाखेरि सबै फ्र्याक्सनमा आउँदैन सजिलो हुन्छ त्यति मात्रै सजिलो हुने भएर थर्ड रो चेन्ज गरेको म इन्टरचेन्जिङ रो R1 and R3 भयो यहाँ
यो इन्टरचेन्ज किन लिडर हो अपोजिट भयो यो लिडर पछि यता ब्याक हुनु पर्ने इन्टरचेन्ज भयो अब कहाँ गयो त अब यसपछि लिडर कता गयो र त अब लिडर यहाँ छ हैन त्यसपछि यहाँ ए अब के गर्नु पर्छ फर्स्ट रोको लिडिङ इन्टी भन्दा सेकेन्ड रोको लिडिङ इन्टी थर्ड रोको लिडिङ अगाडि छैन अब यो भन्दा तल बिलो 0 गर्दिने रो अपरेसन के हुन्छ भन त रिप्लेसमेन्ट यो 3 लाई 0 गर्नु पर्यो यहाँ के लेख्नु पर्यो R2 is R2 minus R1 R2 minus R2 पहिला फर्स्ट कलमको काम सक्नु पर्छ यसको R2 tends to R2 minus R1 ल लेख छिटो यो त आउँछ तिमीलाई हैन इन्टरचेन्ज गर्यौ फर्स्ट स्टेप लेखेको छु मैले फर्स्ट स्टेप इन्टरचेन्जिङ रो R1 R3 स्टेप सेकेन्ड रिप्लेसमेन्ट गरे मैले स्टेप भने सजिलो सम्झनलाई भनेर यो स्टेप 1 स्टेप 2 सजिलो होस् भनेर R2 tends to R2 minus R1 गर्यो ए 0 0 पनि बनायो यो 3 लाई अहिले 1 बनाउन पाइदैन किन भन त इसिलन प्योर इसिलन फर्म देखाऊ रिड्युस को काम नगर भने इसिलन र रिड्युस दुईटै गर भनेपछि त त्यो रिड्युस को काम अहिले गर्न मिल्दैन नि केही नभनेको भए जे गरे पनि हुन्छ अब यसपछि हेर अब लिडर कहाँ गयो अब फेरि लिडर खोज फर्स्ट रोको लिडिङ इन्टी यहाँ छ तल 0 भयो काम सकियो सेकेन्ड रोको लिडर कहाँ छ यहाँ छ अब बिलो 0 अब रो अपरेसन के लेख्नु पर्यो यसमा 3 लाई 0 गर्नु पर्यो यसको तल 0 गर्ने लिडर भन्दा तल R3 minus R3 3/2 R2 into minus 3 R3 is replaced by R3 भनेको R3 3/2 यहाँ के लेख्नु पर्यो ए लेखिसक्यो R3 के लेख्नु पर्छ भन त R3 minus 3/2 R2 R3 tends to R3 minus 3/2 R2 R3 यहाँ जे छ त्यही लेखिरहने अनि दुईटै प्लस प्लस भएकोले माइनस लेखिदिने अनि यो 0 हुने नम्बर यहाँ 3 छ त्यसलाई माथि लेख्ने 0 हुने नम्बर माथि सबसे गाह्रो भनेको यही हो यो अनि यो लिडर भएको नम्बर यो माथि 0 योलाई 0 बनाउने हैन 3 लाई अनि लिडर यो तल 2 अनि यो लिडर भएको रो कति छ R2 यहाँ R1 युज गर्न पाइदैन लिडर भएको रो R2 बनायो हैन यो अब सिम्प्लिफाई गर सिम्प्लिफाई करा था क्या आयो 0.00014 Hello sir, last follow 0.00014 हजुर अरूले पनि गरि सकिसकेनन् अरूले पनि गर्दै राख्नु भनेर है अब हेर यहाँ म देखाउँछु के आयो ए मिलायो ले रे यो यहाँ सुरु भइसकेपछि हाम्रो के भएछ अब हेर त फर्स्ट रोको लिडर कहाँ छ यहाँ छ यसको तल सबै 0 गराइयो
पहिला हेर इक्सुलन फर्म हुनलाई तीनटा प्रोपर्टी होल्ड गर्नुपर्ने फर्स्ट रोको लिडर भन्दा सेकेन्ड रोको लिडर पछाडी छ ए लीडिङ इन्ट्री अनि थर्ड रोको ध्यान पछि छ यो फर्स्ट प्रोपर्टी होल्ड भयो इक्सुलन फर्मको फर्स्ट लीडिङ इन्ट्री भनेको रो अनि भगन यहाँ फर्स्ट रोको अब यहाँ त्यसपछि अरु सबै नम्बर हो भन्ने इक्सुलन फर्म हुन्छ हैन इक्सुलन फर्म भनेको रे फर्स्ट रोको लीडिङ इन्ट्री यहाँ सबसे अगाडिको नन जीरो नम्बर भन्दा सेकेन्ड रोको लीडिङ इन्ट्री ब्याक छ पछि छ छैन पछाडी छ नि त यो अनि थर्ड रोको लीडिङ इन्ट्री पनि फेरि सेकेन्ड रोको लीडिङ इन्ट्री भन्दा थर्ड रोको पछाडी हुनुपर्ने एक स्टेप पछाडी भए पनि भयो दुई स्टेप पछाडी भए पनि भयो 10 स्टेप पछि भए पनि भयो यहाँ जति छ स्टेप तर पछाडी ब्याक हुनु भयो अरु सबै जिरो हुनु भयो यहाँ भइदिया पनि हुन्थ्यो नम्बर यहाँ नम्बर आए पनि इक्सुलन फर्मै हुन्थ्यो यता यहाँ नम्बर आए पनि इक्सुलन फर्म यहाँ लिडर यता हुन्थ्यो अगाडि सर्थ्यो त्यति मात्रै अब योलाई इक्सुलन फर्म तीनटै स्टेप सक्यो यहाँ जिरो रो आएको छैन जिरो रो आएको भए लास्टमा राखिन्थ्यो फर्स्ट दुईटा प्रोपर्टीले होल्ड पुग्यो व्हिच इज इक्सुलन फर्म भने जाने जान्न हो जानियो सर जानियो ल अब रिड्युसमा जानु पर्यो अर्को पेज है अब यो तीनवटा फर्स्ट पेज फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप तीन स्टेप गर्दा हामी इक्सुलन फर्ममा गइयो यी तीनटा स्टेपलाई फरवर्ड फेज भनिन्छ त्यो सोध्यो भने मात्रै लेख्ने नभए लेख्नु पर्दैन हटार फरवर्ड फेज अनि ब्याकवर्ड फेज भन्यो भने मात्रै लेखिन्छ ल जाऊ There you go. To get to get reduced echelon form step 4 अब थप स्टेप गर्दै जानु पर्यो अब लीडिङ इन्ट्रीलाई के गराउनु पर्ने लीडिङ इन्ट्रीलाई 1 बनाउने भनेको हेर फर्स्ट थर्ड रोमा लिडर 1 नै छ थर्ड रोमा लिडर के थियो 1 नै छ सेकेन्ड रो लिडरमा लिडर कति थियो 2 थियो हैन सेकेन्ड रोको लिडर जति 1 बनाउने हेर फर्स्ट रोको लिडरमा यहाँ 3 थियो हामीले 1/3 ले डिवाइड गरियो 1/1 टेन्स टु तो 1 बनाउनलाई एकै स्टेपमा गर्न सकिन्छ है यो यसलाई एक पटक अर्कोलाई एक पटक गर्नु पर्दैन यो एकै पटक गर्न सकिन्छ कलममा दुई यो स्केलिङ गर्दा केही फरक पर्दैन एकै पटक गर्न सकिन्छ r1 लाई यसलाई 2 गर्दै भयो सर र त 1 1 1 बनाउने 1 छ भने गराउनु पर्दैन यस्तो रो अपरेसन अनि स्टेप 5 स्टेप 5 मा के गर्नुपर्छ हेर त यो लीडिङ इन्ट्री भन्दा माथि सबै जिरो तलमाथि सबै लिडर कहाँ छ हेर त यहाँ छ लिडर भएको ठाउँ सर लिडर भएको यहाँ छ कि छैन लिडर जतिलाई 1 बनाउने यो पाइभट पोजिसन भइसक्यो यो त इक्सुलन फर्मको लिडर हुन् नि त अथवा रिड्युस इक्सुलन फर्मको यो अब यो लिडर जतिलाई के बनाउने 1 बनाउने बनायो अब लीडिङ इन्ट्री भएको तलमाथि सबै जिरो हुनुपर्ने यसको त सबै जिरो छ यो 1 बाहेकहरु सबै जिरो यो कलममा यहाँ 1 छ नि यो तल त पहिले जिरो थियो माथि पनि जिरो गराउने स्टेप 5 माथि जिरो भनेको r1 लाई जिरो यहाँ यसलाई जिरो गराउनु पर्यो अब यसलाई जिरो गर्नु पर्यो
यसलाई 0 गर्नलाई यो त R1 मा R1 टेन्स टु R1 यहाँ सम्झ यो R1 टेन्स टु R1 अब लिडर प्लस यो माइनस र प्लस भएकोले प्लस गर्ने यो 3 0 हुने नम्बर अपन 1 लिडर लेख्ने के 0 हुने नम्बर अपन 1 0 हुने नम्बर 3 अपन 1 इन्टु लिडर त्यही गरेको रिप्लेसमेन्ट गरेर भ्यालु निकाल यो 0 हुन्छ अब आजलाई यति गर्ने कम्प्लिट गर अनि अर्को स्टेप 6 पनि हुन्छ अनि तिमीले कहाँ 0 गर्नुपर्छ अर्को स्टेपमा है यो यसलाई यो स्टेपमा रो 1 मा यसलाई यो स्टेप देखाइदिन्छु त्यसपछि अर्को अब हेर यो के आयो भन्ने कुरो ए यति आयो भ्यालु 1 0 0 0 1 0 यो यति आउने हो अब तिम्रो अब 0 गर्नुपर्ने कसलाई हो भन त यहाँ बुझ्नुपर्ने यहाँ चाहिँ अब हेर यो लिडर भन्दा लास्टको लिडरलाई 0 यहाँ त लिडर छ र छैन थर्ड कलममा लिडर छैन यसलाई केही गर्नु परेन फोर्थ कलमलाई पनि यहाँ लिडिङ इन्टी छैन केही गर्नु पर्दैन फिफ्थ कलममा पनि लिडिङ इन्टी छैन लिडर अब यहाँ चाहिँ लिडिङ इन्टी यहाँ छ यहाँ छ यहाँ छ रोको सबसे अगाडिको नन जिरो नम्बर अब यसलाई 1 लाई पनि 0 5 लाई पनि 0 एउटै कलमको काम एकैपटक गर्न सकिन्छ के गर्नु पर्ला यो R1 टेन्स टु R1 minus 5 R2 R1 टेन्स टु R1 minus 5 R3 R3 R2 लेख्यो भने रङ हुन्छ है फेरि 5 R3 R2 लेख्यो भने यता फेरि 0 भएको ठाउँमा नम्बर आउँछ अनि फेरि अर्को बना R2 equals to R2 minus R3 हो ल त्यही बजेको त्यो पनि देखाइदिन्छु अब यहाँ देखाउनु मिलेन यो अब यहाँ तिमीहरूले के गर भने रो इक्विभ्यालेन्ट टु साइन गर अनि यहाँ म्याट्रिक्स त्यहाँ छ भ्यालु कति निकाल्छ निकाल त्यो सक्यो त्यसपछि हस् सर आउँछ सर सिम्प्लिफाई गर्न आउँछ हैन अब म यसलाई देखाए पनि फरक पर्दैन है यसले ल यदि अब यसलाई भन्छ व्हिच इज रिड्युस इचेलन फर्म यो व्हिच इज रिड्युस इचेलन फर्म भयो यो दिस इज रिड्युस इचेलन फर्म रिड्युस फर्म भयो -24 आउँछ यता यो -2 3 यो हेर ल हेर यो लिडर यहाँ छ लिडर कहाँ छ यसको यहाँ छ यहाँ छ यहाँ छ यो सबै 0 त्यो लिडिङ इन्टी 1 छ अनि तलमाथि सबै 0 भयो भने रिड्युस इचेलन फर्म पहिला ती इचेलनमा पनि जानु पर्यो त्यसपछि अनि यो सर यसको काम चाहिँ के हो यसको यो फर्मको अरे म्यूट भयो के सर आवाज आएन सर म्यूट भयो तपाईको सक्यो नि आज भयो तिमीलाई तीनटा जस्तो दुईटा इक्वेसन दिएको छ तीनटा भेरिएबल छ भने तिमीले सल्युसन निकाल्नु पर्छ पर्दैन त्यस्तो निकालिरहेछ छैन नि तिमीलाई दुईटा इक्वेसन छ चारवटा भेरिएबल छ अरे मानौं x1 - x2 + 3x4 प्लस हैन चारवटा भेरिएबल छ दुईटा इक्वेसन छ चारवटा भेरिएबल भएको इक्वेसन छ एउटा अर्को पनि चारवटा भेरिएबल छ सल्भ गर भन्नु भने
यो इक्सेलन फर्म रिड्युस इक्सेलन फर्ममा लानुपर्छ। तिमीलाई 5 वटा इक्वेसन छ, 7 वटा भेरिएबल छ हैन? अनि सल्भ गर्न तिमीले यो त्यो मेथड पहिलाको मेथडबाट सक्दैन। तिमी यो भ्यालु लगाएर त्यता राख्ने उता राख्ने सिम्प्लिफाई गर्न मिल्दैन। फ्री भेरिएबल भन्ने आउँछ के, धेरै इन्फाइनाइट नम्बर अफ सल्युसन आउने केस हो यो। तिम्रो यो ट्याक्क यस्तो भइदिएको भए जस्तो यो रो र यो हटिदिएको भए सल्युसन कति हुन्थ्यो ट्याक्क भन त? 1 0 0 0 1 0 0 0 1 0 0 0 1 इक्वल्स टु यहाँ x को भ्यालु -24 हैन, y को भ्यालु -7, z को भ्यालु 4 अथवा x1 को भ्यालु -24, x2 को भ्यालु -7, x3 को भ्यालु 4 भन्ने हुन्थ्यो। त्यो युनिक सल्युसन हुन्थ्यो। यो पनि आउनु भनेको इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ। अब त्यसलाई सल्भ गरेर सल्युसन निकाल्ने भन्ने फेरि बाँकी छ यसको। त्यो यतिसम्म लेख गर निकाल भनेर क्वेसनले सोधेको भए यति भयो। अब सल्भ द फलोइङ सिस्टम भनेर म्याट्रिक्स दियो भने फेरि थप यसलाई सिस्टममा कन्भर्ट गर्ने। यसलाई सिस्टममा कन्भर्ट गर्नुपर्ने के गर्छौ तिमी? सर 20 मार्क्स को हुन्छ है नम्बर त एक क्वेशन। हो त्यही भएर त छोटो छोटो गर्छ त। यही भएर रिड्युससम्म लैजाऊ भने अब यहाँ मा तल के लेखेको छु, स्टेप फर्स्ट सेकेन्ड थर्ड आर फरवर्ड फेजेस अनि स्टेप 6 4 5 6 आर ब्याकवर्ड फेज। इक्सेलनबाट रिड्युसमा लैजानेलाई ब्याकवर्ड फेज हैन, अनि दिएको म्याट्रिक्सबाट इक्सेलनमा लैजानेलाई फरवर्ड फेज। अब अरु त पाइभट पोजिसन भनेको यो जुन पोजिसन छ लिडिङ इन्डी जहाँ बसेको छ नि यसलाई पाइभट पोजिसन भन्छ यसलाई। अनि पाइभट पोजिसन भएको कलमलाई पाइभट कलम, अरूलाई नन पाइभट कलम अब अर्को क्लासमा भन्ने। अब खाली दिनदिनै यो आउँछ, यो जान्नु पर्छ। सर यसमा के हजुरको त्यो एन्सर सबैको सेम आउँछ, सेम आउन पर्छ कि डिफरेन्ट आउनु पर्छ? फर्ममा इक्सेलन फर्म पुग्छौ नि तिमी? हजुर इक्सेलन फर्म जाँदाखेरि तिम्रो म्याट्रिक्स त आर्गुमेन्टेड म्याट्रिक्स सेम हुँदैन, नहुन पनि सक्छ हैन? हजुर बुझ्यौ नि? हजुर तर रिड्युसमा गरे यहाँ -24 यहाँ पुग्यौ नि तिमी रिड्युसमा। हजुर रिड्युसमा जाँदा पनि एक्ज्याक्टली सेम हुनुपर्छ, त्यो बुझ्नुपर्छ। इक्सेलनमा हुँदाखेरि इक्सेलनमा पुग्दा तिम्रो एक्ज्याक्टली सेम नहुन सक्छ, किन कसैले फर्स्ट स्टेपमै R1 र R2 इन्टरचेन्ज गर्यो भने सेम आउँदैन त्यहाँ। कुरो बुझ्यौ? R1 र R3 इन्टरचेन्ज गरेको छु नि मैले, कसले के गर्छ कसले के गर्छ। हजुर अनि तर रिड्युसमा पुगिसकेपछि फेरि सबैको सेम हुन्छ। ओके हो त्यही हो, त्यो दिनदिनै आउँछ त्यो बुझ्ने कुरा। अहिले सोधिसकेको छ ल, आजलाई यति भयो। राम्रोसँग पढ्नु, यो राम्रोसँग गर्नु है, 2 पटक लेख्नु स्टेप सम्झेर। अनि यो मैले यहाँ पाइभट कलम नन पाइभट कलम पनि लेखिदिएको छु, यो पनि पढ्नु। फेरि भोलि यिनी क्लास हुन्छन्, फेरि त्यही इक्सेलन फर्म बनाउने अरू क्वेसन गरिन्छ, इक्सेलन फर्म रिड्युस इक्सेलन फर्म। अब यसलाई जनरल सल्युसन निकाल्नलाई फेरि यसलाई सिस्टममा कन्भर्ट गर्ने पढ्नुपर्छ। अब ल बाई बाई। सर रिड्युस भयो नि? सर अटेन्डेन्स guys attendance क्लास अटेन्ड गरेर मतलब नै भएन नि यार।